हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी सुरु गर्छौँ कन्टिन्युटी लिमिट पछिको टपिक हो यो च्याप्टरमा खासै केही पनि छैन। लिमिटकै यो एक्सटेन्सन हो, लिमिटकै एप्लिकेसन हो। लिमिट यदि बुझेको छ भने कन्टिन्युटी मजाले बुझिन्छ है। त पहिला त्यसको मिनिङ के हो कन्टिन्युटी त हामीले पढ्छौँ कन्टिन्युटी अफ अ फङ्सन। कुनै फङ्सनको कन्टिन्युटी भन्नाले के बुझिन्छ यो भन्दा अगाडि पढ्यौँ लिमिट अफ अ फङ्सन, ठीक छ। त यहाँनिर छ कन्टिन्युटी अफ फङ्सन। त कन्टिन्युटीको सिम्पल मिनिङ के हुन्छ, त्यो फङ्सनको ग्राफ चाहिँ रेगुलर हुनु पर्यो, त्यो फङ्सनको ग्राफमा ब्रेक हुनु भएन, त्यो फङ्सनको ग्राफमा ग्याप हुनु भएन, त्यो फङ्सनको ग्राफमा होल हुनु भएन है। यदि कुनै पनि ग्राफलाई हामीले कन्टिन्युअस रूपमा ड्र गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ कन्टिन्युअस ग्राफ अफ कन्टिन्युअस फङ्सन। त यो दुईटा फिगर हेरौँ, यो एक्स एक्सिस यो वाई एक्सिस। यो फिगर हेर, यो फिगरमा मैले के देखाएको छु, एक्स एक्सिसमा ए र बी दुईटा भ्यालु छ, ए र बी, र यहाँदेखि यो ग्राफ सुरु भएको छ अनि बी को यो करस्पोन्डिङ पोइन्टसम्म पुगेको छ। त यहाँदेखि यहाँसम्ममा के यो ग्राफमा कुनै पनि ब्रेक छ त छैन, एकदम कन्टिन्युअस रूपमा। मैले चाहिँ यहाँदेखि यहाँ ड्र गर्नु पर्यो भने विदाउट लिफ्टिङ माई पेन हामी ड्र गर्न सक्छौँ, ठीक छ। यो ग्राफ यहाँदेखि सुरु भएको छ जहाँनिर एक्सको भ्यालु के छ ए। यदि यो एक्सको भ्यालु हो भने यतातिर के हुन्छ वाई को भ्यालु हुन्छ। त ए मा वाई को भ्यालु कति हुन्छ एफ अफ ए, यो पोइन्ट हो एफ अफ ए, ठीक छ नि। यो ए हो भने एफ अफ ए हुन्छ अनि यो बी हो भने यसको करस्पोन्डिङ पोइन्ट यहाँनिर यो के हुन्छ एफ अफ बी हुन्छ। यसलाई यसरी भन्न सक्छौँ फङ्सनल भ्यालु एट ए इज एफ ए, फङ्सनल भ्यालु एट बी इज एफ बी। त एदेखि बीमा यो जुन फङ्सनको ग्राफ छ यो फङ्सनको ग्राफ एकदम रेगुलर छ, त्यसलाई हामी के भन्ने हो कन्टिन्युअस फङ्सन, कन्टिन्युअस ग्राफ इन दिस इन्टरभल। यो छ नि एदेखि बी, यहाँनिर हामीले के लिएको छु एक्सको भ्यालु एदेखि बी पर्छ, यसलाई लेख्ने एक्स बिलोङ्स टु अनि क्लोज्ड इन्टरभल ए कमा बी, यो हो है। यो क्लोज्ड इन्टरभल भनिन्छ। क्लोज इन्टरभल भनेको के हो, एदेखि लिएर बीसम्मको सबै भ्यालुजहरू यसमा छ, एदेखि लिएर बीसम्मको सबै भ्यालुजहरू यो इन्टरभलमा पर्छ। यसको बारेमा हामीले इन्टरभलको बारेमा हामीले फर्स्ट च्याप्टरमा पढ्ने हो। त अहिले यति मात्रै बुझ, एक्सको भ्यालु एदेखि बीसम्म छ र एक्सको भ्यालु एदेखि बीसम्म हुँदा यो फङ्सनको ग्राफ चाहिँ कन्टिन्युअस छ विदाउट एनी ग्याप है, एकदम रेगुलर ग्राफ छ। त यो हो कन्टिन्युअस फङ्सनको ग्राफ। अर्को फिगर हेर, अनि यो ग्राफमा हेर त एदेखि सुरु भयो ग्राफ, तर यहाँनिर के भयो त यहाँनिर ब्रेक भयो, इरेगुलर भयो, यहाँनिर ग्याप भयो, पाल पर्यो अनि फेरि यहाँबाट सुरु भयो। त यो ग्राफ कन्टिन्युअस छैन, यसलाई हामी के भन्छौँ डिसकन्टिन्युअस। जुन ग्राफ कन्टिन्युअस हुँदैन त्यसलाई हामी के भन्छौँ डिसकन्टिन्युअस। तर यो ब्रेक कुन पोइन्टमा भयो त, यहाँनिर एक्सको भ्यालु कति हो, यहाँनिर जुन यो ग्याप भयो नि, यो ग्याप भयो, पाल पर्यो, यहाँनिर एक्सको भ्यालु केही न केही त होला है, यहाँनिर एक्सको भ्यालु त केही न केही होला। मानौँ एक्सको भ्यालु सी हो, एक्सको लागि मानौँ हो, त हामी के भन्छौँ यो फङ्सन चाहिँ सी पोइन्टमा डिसकन्टिन्युअस रहेछ, यो फङ्सन चाहिँ सी पोइन्टमा डिसकन्टिन्युअस रहेछ। किनकि जब हामीले एदेखि सुरु गरेर सीमा पुग्यौँ नि, सीमा पुग्ने बित्तिकै यहाँनिर कुनै पनि त्यो फङ्सनको ग्राफ यहाँनिर छैन, यहाँनिर ग्याप छ। त हामी के भन्छौँ द्याट फङ्सन इज डिसकन्टिन्युअस एट पोइन्ट सी। त लगभग कन्टिन्युअसको मिनिङ यही हो, ग्राफ रेगुलर भयो भने कन्टिन्युअस, ग्राफमा ग्याप आयो भने डिसकन्टिन्युअस। त हामीले यसलाई म्याथमेटिकली कसरी डिफाइन गर्ने है। त पहिला हामी के पढ्छौँ कन्टिन्युटी एट अ पोइन्ट, कुनै पर्टिकुलर पोइन्टमा कन्टिन्युटीको बारेमा पढ्छौँ
जस्तै यहाँनिर एउटा पोइन्टमा डिस्कन्टिन्युअस भयो नि त, यो सी भन्ने पोइन्टमा डिस्कन्टिन्युअस भयो के। त हाम्रो टपिक के छ, कन्टिन्युटी एट अ पोइन्ट। र यो केही पनि गाह्रो छैन। हेर, मानौ एक्सको कुनै भ्यालु दिएको छ अनि त्यो भ्यालुमा त्यो फङ्सन कन्टिन्युअस छ कि छैन, यसको मतलब के हो, त्यो भ्यालुमा लिमिट निकाल्ने र त्यो भ्यालुमा फङ्सनल भ्यालु निकाल्ने। सुन है, हामीले योभन्दा अगाडिको च्याप्टरमा लिमिटमा हामीले दुईटा काम गर्थ्यौँ। पहिला सुरुमा हामीले फङ्सनल भ्यालु चेक गर्थ्यौँ, फङ्सनल भ्यालु एक्जिस्ट हुँदैन थियो त हामीले त्यसको लिमिटिङ भ्यालु निकाल्थ्यौँ। ठिक छ, एक किसिमले यो भनौँ कि योभन्दा अगाडिको क्वेसन्सहरूमा फङ्सनल भ्यालु एक्जिस्ट हुँदैन थियो, लिमिटिङ भ्यालु फाइनाइट आउँथ्यो। त हामी एक किसिमले यो भन्न सक्छौँ कि फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल हुँदैन थियो। योभन्दा अगाडिको क्वेसनहरूमा फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल आउँदैन थियो। ठिक छ, तर कन्टिन्युटी हुनको लागि, कुनै पोइन्टमा कन्टिन्युअस हुनको लागि लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु सेम हुनुपर्छ। यसमा केही नयाँ छँदै छैन। फङ्सनल भ्यालु निकाल्ने, लिमिटिङ भ्यालु निकाल्ने। फङ्सनल भ्यालु कसरी निकाल्ने, त्यो एक्सको भ्यालु जुन दिएको हुन्छ डाइरेक्ट पुट गरिदिने। लिमिटिङ भ्यालु कसरी निकाल्ने, त्यसको लागि मेथड हुन्छ, मेथडहरू हामी सिकिसक्यौँ। त लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु जब इक्वल हुन्छ त हामी के भन्छौँ, त्यो फङ्सन त्यो पोइन्टमा कन्टिन्युअस छ। केही छँदै छैन कन्टिन्युटीमा। फङ्सनल भ्यालु निकाल्ने, लिमिटिङ भ्यालु निकाल्ने, दुइटै इक्वल आयो भने हामी के भन्ने, फङ्सन इज कन्टिन्युअस एट द्याट पोइन्ट। यदि इक्वल आएन भने हामीले के भन्ने, द फङ्सन इज नट कन्टिन्युअस, अथवा यो भन्न सकिन्छ द फङ्सन इज डिसकन्टिन्युअस एट द्याट पोइन्ट। त लेट अस डिफाइन कन्टिन्युटी एट अ पोइन्ट। त यो हाम्रो टपिक छ कन्टिन्युटी एट अ पोइन्ट। के लेख्ने, अ फङ्सन y is equal to f of fx is said to be continuous at a point x is equal to a intermediate point of domain if limiting value is equal to functional value। त यो डेफिनेसन हो। के लेख्यौँ हामीले, अ फङ्सन y इक्वल टु एफएक्स इज सेड टु बी कन्टिन्युअस एट अ पोइन्ट x इक्वल टु a। यानि हामीले कन्टिन्युअस कुन पोइन्टमा चेक गर्ने त, एक्सको भ्यालु ए कुनै भ्यालु दिएको छ, ए को भ्यालु जे पनि हुन सक्छ है। यो मैले एउटा जनरल पोइन्ट मानेको छु। तर यो कस्तो पोइन्ट हो, इन्टरमिडिएट पोइन्ट अफ डोमेन। यो फङ्सनको जुन डोमेन हुन्छ त्यो डोमेनको भित्रको पोइन्ट हो। इन्टरमिडिएट भनेको भित्रको पोइन्ट, ठ्याक्कै छेउछाउको पोइन्ट होइन। जस्तै यहाँनिर छ नि, यो ए भनेको लेफ्ट पोइन्ट हो, बी भनेको राइट पोइन्ट हो, यो त्यस्तो पोइन्ट होइन। यो ए भनेको फेरि यो ए नबुझ है, यो ए भनेको यो भित्रको पोइन्ट हो। यो एदेखि जस्तै यो सी भित्र छ नि, यो ए र बीको भित्र के छ, सी छ, हो सी जस्तो पोइन्ट हो यो ए भनेको। त्यसलाई हामी के भन्छौँ, इन्टरमिडिएट पोइन्ट अफ द डोमेन। ठिक छ, यो नलेखे पनि जरुरी छैन, तैपनि मैले लेखिदिएको हो। त यो फङ्सन एक्सको भ्यालु एमा कन्टिन्युअस भन्न सकिन्छ यदि लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु हुन्छ, फङ्सनल भ्यालु एट एक्स इक्वल टु ए। लिमिटिङ भ्यालु पनि के, एट एक्स इक्वल टु ए। लिमिटिङ भ्यालु एट एक्स इक्वल टु ए इज इक्वल टु फङ्सनल भ्यालु एट एक्स इक्वल टु ए। यसमा केही छँदै छैन। ए पोइन्टमा लिमिट निकाल्ने अनि ए पोइन्टमा फङ्सनल भ्यालु निकाल्ने, दुइटै इक्वल आयो भने कन्टिन्युअस भनिदिने, सक्यो। अनि लिमिटिङ भ्यालुलाई सिम्बलमा कसरी लेख्ने त, द्याट इज यहाँ हेर। लिमिटिङ भ्यालुलाई सिम्बलमा कसरी लेख्ने, लिमिट एक्स टेन्स टु ए अनि एफ अफ एक्स, यो भयो लिमिट लेख्ने तरिका। अनि इज इक्वल टु फङ्सनल भ्यालु कसरी लेख्छौँ, एफ अनि यो जुन फङ्सन छ नि एक्सको ठाउँमा डाइरेक्ट यो ए राखिदिएपछि के आउँछ, फङ्सनल भ्यालु। त यो हो लिमिटिङ भ्यालु, यो हो फङ्सनल भ्यालु। त कन्टिन्युअस हुनको लागि यो दुईटा भ्यालु सेम हुनु पर्यो। फङ्सनल भ्यालु थाहै छ,
फंक्सनल भ्यालु कसरी निकाल्छौँ? यो फंक्सनमा x को भ्यालु डाइरेक्ट a राखिदिन्छौँ, त फंक्सनल भ्यालु आयो। र लिमिटिङ भ्यालु कसरी निकाल्छौँ? x a को नजिक गयो भने त्यो फंक्सन कसको नजिक पुग्छ? त्यो लिमिटिङ भ्यालु हो। त यहाँनिर कस्तो हामीले बुझ्नु पर्यो कि फंक्सनल भ्यालु जुन छ त्यही भ्यालु यो फंक्सनको लिमिटिङ भ्यालु हो। फंक्सनल भ्यालु नै के हो त? त्यो फंक्सनको लिमिटिङ भ्यालु हो। लिमिट च्याप्टरमा हामीले धेरै पय क्वेशनहरु गर्यौं जहाँ लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु फरक हुन्थ्यो, ठीक छ। तर कन्टिन्युअस हुनको लागि यो दुटा इक्वल हुनु पर्यो, ठीक छ। र यो लिमिट आउनुको मतलब फेरि के हो थाहा छ? लिमिट आउनुको मतलब के हो? लेफ्ट ह्यान्ड लिमिट है, राम्रोसँग ध्यानले सुन। लेफ्ट ह्यान्ड लिमिट, यो फंक्सनको लेफ्ट ह्यान्ड लिमिट अनि यो फंक्सनको राइट ह्यान्ड लिमिट दुईटै इक्वल हुनुपर्छ। अनि दुईटै केसँग इक्वल हुनुपर्छ? फंक्सनल भ्यालुसँग इक्वल हुन्छ। यो हामी लिमिट लेख्नुको मतलब लिमिट त्यतिखेर एक्जिस्ट हुन्छ जब लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट अनि बोथ लिमिट इज इक्वल टु एफ अफ ए। त यसरी लेख, चाहे यसरी लेख, चाहे यसरी लेख, एउटै कुरा हो। हामीलाई थाहा छ नि लिमिट कतिखेर एक्जिस्ट हुन्छ? जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुन्छ। त यो हो डेफिनेसन कन्टिन्युअस फंक्सनको। यसमा केही पनि नयाँ छैन। हामी कुनै एउटा पर्टिकुलर पोइन्टको कुरा गर्ने हो। यहाँनिर पोइन्ट के छ? x को भ्यालु a। यो a को भ्यालुमा यो x को भ्यालु a हुँदाखेरि त्यहाँनिर फंक्सन कन्टिन्युअस हुनको लागि त्यो पोइन्टमा लिमिटिङ भ्यालु निकाल्दा यानी यसको भ्यालु निकाल्दा र त्यो पोइन्टमा फंक्सनल भ्यालु निकाल्दा इक्वल हुनु पर्छ। म पछि एउटा ग्राफ देखाउँछौँ यो इक्वल कसरी हुँदैन, ठीक छ। त इक्वल भयो भने कन्टिन्युअस भन्ने, इक्वल भएन भने डिसकन्टिन्युअस भन्ने। त यहाँनिर तल के लेख्दैौँ? इफ लिमिटिङ भ्यालु इज नट इक्वल टु फंक्सनल भ्यालु देन द फंक्सन इज सेड टु बी डिसकन्टिन्युअस, ठीक छ। अथवा यसरी भन्न सक्छौँ इफ द फंक्सन इज नट कन्टिन्युअस एट x इक्वल टु a देन इट इज सेड टु बी डिसकन्टिन्युअस एट x इक्वल टु a, ठीक छ। यहाँ स्टुडेन्ट फर कन्टिन्युटी x इक्वल टु a, यो त डेफिनेसन भयो। तर अब हामीले यहाँनिर के लेख्दैछौँ कि कन्टिन्युअस हुनको लागि हामीसँग के कुराहरू हुनु पर्यो, ठीक छ। यहाँनिर त सिधै हामी भन्दैछौँ कि लिमिटिङ भ्यालु इक्वल टु फंक्सनल भ्यालु हुनु पर्यो, ठीक छ। तर कन्टिन्युटी हुनको लागि हामीसँग के कुराहरू हुनु पर्यो त? यहाँ हेर, फर्स्ट पोइन्ट फंक्सनल भ्यालु सुड बी फाइनाइट। यो फंक्सनल भ्यालु सुड एक्जिस्ट। फंक्सनल भ्यालु फाइनाइट हुनैपर्छ है। त्यहाँनिर के लेख्ने? फंक्सनल भ्यालु सुड बी फाइनाइट अथवा सुड एक्जिस्ट। यहाँ फंक्सनल भ्यालु सुड एक्जिस्ट, दैट इज यो भनेको के हो? यो भनेको के हो? एफ अफ ए। यो जुन हामी भ्यालु निकाल्छौँ नि एफ अफ ए, यो फाइनाइट हुनैपर्छ। फाइनाइट भनेको थाहा छ नि, रियल नम्बर हुनु पर्यो। पहिलो पोइन्ट फंक्सनल भ्यालु सुड एक्जिस्ट। अब यसको मतलब भयो कसैको दिमागमा क्वेसन आयो कि यदि फंक्सनल भ्यालु आएन भने, फंक्सनल भ्यालु एक्जिस्ट भएन भने, जस्तै फंक्सनल भ्यालु 0/0 आइदियो, इन्फिनिटी आइदियो, त्यसको मतलब के? यसको मतलब त्यो फंक्सन कन्टिन्युअस छैन। फंक्सनल भ्यालु आउनै पर्यो, एफ को भ्यालु त आउनै पर्यो, एक्जिस्ट हुनै पर्यो। यदि यो आएन भने अरु हामीले हेर्नै पर्दैन, फंक्सन इज डिसकन्टिन्युअस। त कन्टिन्युअस हुनको लागि पहिलो पोइन्ट यो हुनु पर्यो। दोस्रो पोइन्ट हेर, दोस्रो पोइन्ट दोस्रो पोइन्टमा के छ? लिमिटिङ भ्यालु सुड एक्जिस्ट, यानी लिमिटको भ्यालु पनि एक्जिस्ट हुनु पर्यो। लिमिटिङ भ्यालु सुड एक्जिस्ट। दैट इज यो भनेको के हो फेरि? लिमिटिङ भ्यालु त्यतिखेर एक्जिस्ट हुन्छ जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यो दुईटै लिमिट इक्वल आउनु पर्यो र फाइनाइट हुनु पर्यो। यसको यो लेफ्ट ह्यान्ड लिमिट पनि र राइट ह्यान्ड लिमिट दुईटैको भ्यालु फाइनाइट आउनु पर्यो र इक्वल हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? लिमिटिङ भ्यालु सुड एक्जिस्ट। दैट इज बोथ लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट आर इक्वल एन्ड फाइनाइट। त यो सेकेन्ड पोइन्ट भयो कि लिमिटिङ भ्यालु एक्जिस्ट हुनै पर्यो एन्ड त्यो पनि फाइनाइट हुनु पर्यो। यो होइन कि इन्फिनिटी आइदियो, 0/0 आइदियो
है त लिमिटिङ भ्यालु सुड एक्जिस्ट यसको मतलब के हो बोथ लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट आर इक्वल एन्ड फाइनाइट इक्वल पनि हुनु पर्यो फाइनाइट पनि हुनु पर्यो ठीक छ अथवा फाइनाइट हुनु पर्यो र इक्वल पनि हुनु पर्यो फाइनाइट अगाडि इक्वल पछाडि लेखे पनि हुन्थ्यो है आर फाइनाइट एन्ड इक्वल ठीक छ आर फाइनाइट एन्ड इक्वल किन फाइनाइट भएपछि बल्ल हामी इक्वल टुको कुरा गर्छौँ त यहाँनिर तिमीहरू लेखिहाल्यो आर फाइनाइट एन्ड इक्वल लेख्ने है त एकैछिन यदि कसैको दिमागमा आयो यदि लिमिटिङ भ्यालु आएन भने मानव फङ्सनल भ्यालु एक्जिस्ट भयो तर लिमिटिङ भ्यालु एक्जिस्ट भएन त लिमिटिङ भ्यालु एक्जिस्ट भएन भने द फङ्सन इज डिसकन्टिन्युअस लिमिटिङ भ्यालु पनि एक्जिस्ट हुनै पर्यो थर्ड पोइन्टमा हेरौँ थर्ड पोइन्टमा लिमिटिङ भ्यालु सुड इक्वल टु फङ्सनल भ्यालु है त हामीले तीनटा पोइन्ट लेख्यौँ यानी कन्टिन्युअस हुनको लागि यो तीनटै पोइन्ट हुनु पर्यो के कुनै पनि फङ्सन ए भन्ने पोइन्टमा है कुनै पनि फङ्सन ए भन्ने पोइन्टमा कन्टिन्युअस हुनको लागि यो तीनटै पोइन्ट सही हुनु पर्यो पहिलो पोइन्ट के फङ्सनल भ्यालु सुड एक्जिस्ट फाइनाइट हुनु पर्यो दोस्रो पोइन्ट के लिमिटिङ भ्यालु सुड एक्जिस्ट बोथ लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट आर इक्वल एन्ड फाइनाइट र तेस्रो पोइन्ट फङ्सनल भ्यालु एक्जिस्ट भयो लिमिटिङ भ्यालु पनि एक्जिस्ट भयो त त्यो दुईटै भ्यालु इक्वल हुनु पर्यो त बल्ल फङ्सन के हुन्छ कन्टिन्युअस हुन्छ त अब कसैको दिमागमा क्वेसन आयो सर मानव फङ्सनल भ्यालु पनि आयो लिमिटिङ भ्यालु पनि आयो त यो दुईटा इक्वल भएन त्यसको मतलब फङ्सन कन्टिन्युअस भएन इक्वल हुनै पर्यो त कन्टिन्युअस हुनको लागि यो तीनटै पोइन्ट हुनु पर्यो कुन पोइन्ट फङ्सनल भ्यालु सुड बी फाइनाइट लिमिटिङ भ्यालु सुड बी फाइनाइट एन्ड लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु तर यो तीनटा मध्ये कमसे कम एउटा छैन कमसे कम भन्दैछु है यो तीनटा मध्ये कमसे कम यदि एउटा कन्डिसन सेटिस्फाइड गरेन त्यो फङ्सन डिसकन्टिन्युअस हुन्छ जस्तै मानव फङ्सनल भ्यालु एक्जिस्ट भएन अरू सबै आयो ल लिमिटिङ भ्यालु पनि आयो तर फङ्सनल भ्यालु एक्जिस्ट भएन जस्तै योभन्दा अगाडिको लिमिट च्याप्टरमा हामीले थुप्रो लिमिटहरू निकाल्यो जहाँ फङ्सनल भ्यालु 0/0 आउँथ्यो तर लिमिटिङ भ्यालु एक्जिस्ट हुन्थ्यो यदि फङ्सनल भ्यालु एक्जिस्ट भएन लिमिटिङ भ्यालु एक्जिस्ट भयो तैपनि फङ्सन कन्टिन्युअस हुँदैन ठीक छ त कन्टिन्युअस नहुने एउटा यो पनि कारण हो फङ्सनल भ्यालु एक्जिस्ट नहुनु र अर्को कारण के हुन सक्छ कि मानव फङ्सनल भ्यालु एक्जिस्ट भयो रे तर लिमिटिङ भ्यालु एक्जिस्ट भएन फङ्सनल भ्यालु एक्जिस्ट भयो तर लिमिटिङ भ्यालु एक्जिस्ट भएन तैपनि के हुन्छ फङ्सन कन्टिन्युअस हुँदैन फङ्सनल भ्यालु एक्जिस्ट भए पनि लिमिटिङ भ्यालु एक्जिस्ट भएन भने फङ्सन कन्टिन्युअस हुँदैन अनि अर्को उपाय के हुन सक्छ अर्को कारण के हुन सक्छ कन्टिन्युअस नहुने फङ्सनल भ्यालु पनि एक्जिस्ट भयो लिमिटिङ भ्यालु पनि आयो तर दुईटा इक्वल भएन दुईटा इक्वल यहाँ इक्वल टु भएन रे त फङ्सन कन्टिन्युअस हुँदैन त यहाँ बुझ्नु पर्यो के त कन्टिन्युअस हुनको लागि यो तीनटै कन्डिसन सेटिस्फाइड हुनु पर्यो र तीनटा मध्ये यदि एउटा पनि फेल भयो भने यो तीनटा कन्डिसन मध्ये यदि एउटा पनि कन्डिसन फेल भयो भने त्यो फङ्सन कन्टिन्युअस हुँदैन त्यहाँनिर तल के लेखौँ इफ एनी वान अफ द एबभ 3 condition is not satisfied then the function is discontinuous at that point x equal to a त्यहाँनिर मैले के लेखेँ इफ एटलिस्ट टु एनी वान अफ एबभ 3 condition कमसेकम तीनटा मध्ये एउटा सेटिस्फाइड भएन इज नट सेटिस्फाइड देन वी से दैट द फंक्शन इज डिसकन्टिन्युअस एट दैट पॉइंट x इक्वल टू a ठीक छ तीनटा मध्ये कमसेकम एउटा सेटिस्फाइड भएन अब मानौँ न एउटा सेटिस्फाइड भएन त कन्टिन्युअस हुँदैन मानौँ दुईटा सेटिस्फाइड भएन त झन् कन्टिन्युअस हुँदैन तीनटै सेटिस्फाइड भएन त कन्टिन्युअसको त कुरै हुँदैन ठीक छ त यो भयो कन्टिन्युअसको बारेमा कतिको बुझ्यो बुझेन कमेन्टमा सोध्ने है नेक्स्ट भिडियोमा हामीले टाइप्स अफ डिस्कन्टिन्युटी पढ्छौँ टाइप्स अफ डिस्कन्टिन्युटी र चाहिँ एउटा इक्जाम्पल पढ्छौँ अनि त्यो इक्जाम्पललाई ग्राफमा सो गर्छौँ कसरी डिस्कन्टिन्युअस फङ्सन बन्छ कसरी डिस्कन्टिन्युअस कर्भ बन्छ है त यति राखौँ बाई